परिवर्तन को लागी लेखेर लड्ने नाम हो बैरागी काइला। ज्ञानेन्द्र शाहले सत्ता हत्याउँदाखेरि उहाँले आफ्नो असहमति जनाउँदै साझा प्रकाशनको अध्यक्षबाट पनि राजीनामा दिएर अघि उहाँले भन्दै हुनुहुन्थ्यो श्रष्टाहरूको तर्फबाट लोकतान्त्रिक आन्दोलनको नेतृत्व उहाँले नै गर्नुभएको त उहाँलाई यो गणतन्त्रमा सम्मान नगरी कसलाई गर्ने। समाज रूपान्तरणको निम्ति जनताको निम्ति देशको निम्ति तपाईँहरूको कलम चलिरहोस् बैरागी दाईबाट धेरै प्रेरणा सबैले लिउँ। फेरि पनि उहाँलाई अभिनन्दन र लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई सधैँभरि आफ्नो लेखबाट कलमबाट कविताबाट बाणीबाट जीवन्त बनाइराख्ने यसको दियोलाई कहिले पनि अरूले कहीँ त दयामाया गरे भने त्यो दियोलाई कहिले पनि निम्न नदिने संकल्प बोकेर बनेको स्थापना भएको यो लेखक सङ्घ र यसको इतिहास यसको वर्तमान र यसको भविष्य हाम्रा लागि सधैँ प्रेरणादायी बन्नेछ समाजका लागि प्रेरणादायी बन्नेछ सामाजिक लोकतन्त्रलाई अझ परिपक्व बनाउनुको लागि जनताको घर दैलोको सामाजिक लोकतन्त्र बनाउनुको लागि हामी राजनीति गरेर जे पटक पटक विभिन्न जिम्मेवारी सम्हाल्दै आएका हामी बिचबाट भएका कमजोरी त्रुटिहरूलाई सच्याएर कमजोरी त्रुटि नदोहोऱ्याउने सङ्कल्प गर्ने एउटा प्रेरणाको स्रोत बन्न सक्ने क्षमता राख्ने र क्षमता राख्दै आएको यो लेखक सङ्घको यो पहिलो राष्ट्रिय लेखक दिवसको कार्यक्रममा सहभागी भएर तपाईँहरूको बिचमा कतिले दिनुभएका बाणीबाट र कतिसँगको यो हलभित्रको बसाइबाट देखाइबाट हेराइबाट सङ्केतबाट प्राप्त विविध खालका बहुआयामिक जिम्मेवारी बोध लिएर म यो लेखक सङ्घको आजको दिवस र बैरागी काइँला दाईको सम्मान समष्टिगत रूपमा हाम्रा लागि हिजोका गल्ती सच्याउने र भोलि गल्ती नगर्ने सङ्कल्प गर्ने प्रेरणाको रूपमा मैले लिएको छु। आज यो प्रथम राष्ट्रिय लेखक दिवस मनाउँदै गर्दा यो पुरस्कार अर्पणको कार्यक्रम साथ दिनु हुनेछ र अन्तिममा सानो तालीले साथ दिन म सबैलाई अनुरोध गर्दछु। केसी केशव सिग्देल दीपक ढकाल दिवस मनाउँदै गर्दा हरेक वर्ष यो राष्ट्रिय लेखक पुरस्कार पनि पुरस्कारबाट पुरस्कृत सम्मानित हाम्रा श्रद्धेय साहित्यकार अग्रज गर्न चाहन्छौँ र यसपछि प्रथम राष्ट्रिय लेखक दिवस विशेष समारोह जरिवाना गरेको थियौँ छौँ सबैलाईद्वारा आयोजित प्रथम राष्ट्रिय लेखक दिवस अध्यक्ष भरिमै हुनुहुन्छ भर्खरै उहाँको केसँग कुरा भएको थियो उहाँ आएपछि यो राष्ट्रिय लेखक दिवसको सन्दर्भमा सन्ध्या पहाडीजीलाई अनुरोध गर्दछौँ अब यो आजको यस विशेष समारोहमा डाक्टर त्यसै गरी यो सर हामी सबै आउने गरी सरहरू